जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा जल्दो बल्दो विषय, अहिले मुलुकमा सबभन्दा चर्चाको विषय भनेको एमसीसीको विषयमा, अमेरिकाको सहयोग एमसीसी, जुन एमसीसीको विषयमा व्यापक चर्चा एकाएक हुन थालेको छ। केही समय अघिसम्म एमसीसीको चर्चा थिएन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाई संसदमा यो एमसीसीको प्रस्ताव लाने, छलफलमा लाने भनिसकेपछि सर्वाधिक अहिले चर्चाको विषय बनेको छ। साँच्चै एमसीसी भनेको के हो, यो अहिलेको विषयमा, यो विषयमा अहिले उठाइएको कारण के हो र यसले पार्ने प्रभावका, यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि सामाजिक अभियन्ता एवं मार्क्सवादी एकता अभियानका सचिवालय सदस्य समेत रहनुभएका रघु घिमिरेजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। रघु घिमिरेजी नमस्कार। जोजलपा नमस्कार, अभिवादन श्रीकृष्णजी। अहिले चर्चाको विषय छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन सर्वदलीय बैठक बोलाउनु भयो, बोलाएको अवस्थामा अब एमसीसीको सवालमा संसदमा निर्णयार्थ पेश गर्ने, छलफल गर्ने भन्ने कुरा सहमति भयो भन्ने कुरा जुन सार्वजनिक भएको छ र विशेष गरी सभामुखले यो टेबल गरिरहेको छैन, सभामुखले ल्याइरहेको छैन, सभामुखकै कारणले अप्ठ्यारो भइरहेको भन्ने सार्वजनिक अभिव्यक्ति पनि उहाँको सँगसँगै यो पहलकदमी देखिएको छ। यसलाई के भन्न सकिन्छ, तपाईँले कसरी हेर्नुभएको छ? अब श्रीकृष्णजी, यो पछिल्लो घटनाक्रमको बारेमा तपाईँले जुन उल्लेख गर्नुभयो हिजोकै हो जस्तो लाग्छ। सर्वदलीय समिति मार्फत प्रधानमन्त्रीले फेरि एकचोटि एमसीसीलाई सदनबाट पारित गर्ने हरकत गरिराख्नु भएको छ। यो अत्यन्त खेदजनक छ। उहाँको सरकारको सङ्कट आएपछि उहाँले एमसीसीलाई केन्द्रमा राखेर सबैलाई गोलबन्द गर्नु खोज्नु भएको छ। कारण के बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नु होला भने, एमसीसीमा सदनमा भएका दलहरू, अधिकांश दलहरू एमसीसीका बारेमा पोजिटिभ छन्। त्यहाँ केही नेमकिपा जस्ता केही साना दलहरू बाहेक, जनमोर्चा बाहेक अरू सबै दलहरू, प्रमुख प्रतिपक्ष अहिले फुटेर बनेको माओवादी केन्द्र लगायत सबै एमसीसीको विषयमा एक छन्। त्यसैले यो इस्युमा गोलबन्द गर्न सक्यो भने एमसीसी पनि पास हुने र आफ्नो चाहिँ ध्रुवीकरण भएर अहिलेको जो उहाँको सत्ता सङ्कट पनि बच्ने भएको हुनाले उहाँले यो हरकत गरिराख्नु भएको छ। तर पछिल्लो समयमा आएर प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति, यो पहलकदमीलाई चाहिँ तपाईँको हेर्दाखेरि विगतमा त प्रधानमन्त्री केपी शर्मा ओली एमसीसीको पक्षमा थिएनन् भन्नेहरू पनि विश्लेषकहरूले भनेका, उहाँको कुरा सुन्दाखेरि त्यस्तो थियो। पहिला एमसीसीको पक्षमा उहाँ हुनुहुन्न थियो, अहिले चाहिँ एमसीसीको पक्षमा भएको हो त? होइन, त्यसो होइन। उहाँ पहिलादेखि नै एमसीसीको घोर समर्थक हो। जतिखेर माओवादी केन्द्र र एमाले बनेर नेकपा बनेको थियो त्यतिखेर त्यहाँ दुई धार थियो। यद्यपि त्यो दुई धार एमसीसीको पक्षमा भने एकै हो, तर त्यसलाई किन दुई धार भने मैले भन्नु होला भने, एमसीसी जस्ताको तस्तै, जस्तो अमेरिकाले ल्यायो त्यस्तै जस्ताको तस्तै पास गर्ने भन्ने धारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। होइन, त्यसलाई अलिअलि तलमाथि संशोधन गरेर यसो बाइमात्रा, तर्कुले, ह्रस्व दीर्घ अथवा प्रक्रियागत कुराहरू अडिट कसले गर्ने, पेटेन्ट राइट, त्यसबाट निक्लेका कुराहरूको पेटेन्ट राइट कसले, यस्ता तफसिलका साना मसिना कुराहरूलाई संशोधन गरेर पास गर्ने, यो दुईटा किसिमको पक्ष थियो। दुईटै अनुमोदन गर्ने पक्ष हुन्। त्यो अनुमोदन गर्ने पक्ष पनि दुईटा धार थियो। एउटा अत्यन्त दक्षिणपन्थी धार, जसले जस्ताको तस्तै पास गर्नुपर्छ भनेर ल्याउनेको केपी ओली नै हो। अरू चाहिँ संशोधन गर्नुपर्छ, जुन झलनाथ खलनाथ आयोग मार्फत त्यो व्यक्त भएको छ। त्यसकारण खड्गा ओलीजी डे 1 देखि नै एमसीसीको पक्षधर हो। अहिले पछिल्लो समयमा जुन चाहिँ बैठक बस्यो, सर्वदलीय बैठक बस्यो, बैठकमै सहभागी भएका एकजना सांसद जो नेपाल मजदुर किसान पार्टीका नेता पनि हुनुहुन्छ, उहाँले भर्खरै मात्रै टेलिफोनमा कुराकानी क्रममा उहाँले के भन्नुभयो भने, प्रधानमन्त्रीले यो बैठकमा, सर्वदलीय बैठकमै एउटा कुरा, नयाँ कुरा सार्वजनिक गर्नुभयो।
अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको सँग लभिङ गर्ने क्रममा उहाँले जुन चाहिँ राजदूतावास मार्फत केपी ओली सरकारमा रहिरहेको समयसम्म यो एमसिसी पास हुँदैन र मेरो नेतृत्वमा सरकार भयो भने पास हुन्छ भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको, त्यो लभिङ गरेको भन्ने कुरा भनाइ प्रधानमन्त्रीले बैठकमा स्वयं भन्नुभयो भन्दाखेरि यसलाई कसरी लिने भन्दाखेरि प्रधानमन्त्री त्यसको विपक्षमा रहेको, प्रचण्ड पक्षमा रहेको भनेर भन्ने कि कसरी भन्ने, बैठकमा यस्तो कुरा सार्वजनिक रूपमा आएको छ नि त। ठिक हो, हामीले पनि यो सुनेका छौँ। अब सर्वदलीयमै बैठकमा भएको भन्ने कुरा अब त्यो सबैले थाहा पाउने कुरा नै भयो। प्रधानमन्त्री ओली र ओलीका धेरै कुराहरू चाहिँ नि विगतमा पनि सत्य हुँदैन थिए। त्यस कारण यो पनि सत्य होइन भनेर विश्वास गर्ने ठाउँ छ वा छैन त्यो पछि थाहा होला। तर अरू पक्षले पनि एमसिसी पास गरिदिन्छौँ सरकारमा हामीलाई लग्दे नभनेको अवस्था चाहिँ होइन। यो कुरालाई ठाडै इन्कार गर्न सकिन्न, अथवा केपी ओलीले अलि बढाइ चढाइ गर्नुभएको चाहिँ होला, तर यो कुरालाई इन्कार गर्न सकिने अवस्था छैन। भोलि पर्सिका तपाईँका समाचार माध्यमहरूले यसलाई क्लियर गर्छन्, यो हो भन्ने त झनै दुर्भाग्य हो। बैठकमा चिन देखिएको एउटा पक्ष ओली या चाहिँ नेपाली कङ्ग्रेस या जसपाका नेताहरूले करिब पारित गर्नुपर्छ भन्ने कुरा राखिएको छ रे, र जसपाले अलिकति संशोधनको कुरा पनि ल्यायो रे। अरू चाहिँ नेमकिपा र राजपा लगायतले उहाँहरूले यो चाहिँ छलफलमै लानु हुँदैन भन्ने कुरा पनि भयो रे। तैपनि अब संसदमा छलफलमा लाने भयो भन्ने कुरा आएको छ, तर आम सञ्चार माध्यममा सहमति भन्ने कुरा आएको छ। यसलाई कसरी लिने? अब चाहिँ यसलाई सहमति हामी भन्न सक्छौँ? यो चाहिँ नि कस्तो भएको छ भने सर्वदलीय बैठकमा यो सहमति मोरलेस भएको हो भन्ने आयो। यो सहमति कसरी कार्यान्वयन गर्ने रे उहाँहरूले भने संसदको एउटा कार्यव्यवस्था समिति भन्ने हुन्छ। त्यो कार्यव्यवस्था समितिमा सबै दलका नेताहरू त्यसमा हुन्छन्। नेताहरू भन्नाले सबै दलको प्रतिनिधि हुन्छ। त्यसले सभामुखलाई चाहिँ नि सहयोग गर्छ कि यो प्रस्तावहरू लैजाऊ, यो प्रस्तावहरू प्राथमिकता देऊ, यो चाहिँ पछि राख, यो अगाडि राख भन्ने त्यसले गर्छ। र सामान्यतया सरकार पक्ष र प्रतिपक्ष दुवैले सहमति गरिसकेपछि त्यो चाहिँ सभामुखले नर्मली टेबल गर्नै पर्छ। अब सभामुखले टेबल गर्न नदिएको देखाइदिउँला त सभामुखलाई हामी अरूको कुनै विकल्प खोज्नु पर्ला समेत भनेर चाहिँ प्रधानमन्त्रीले धम्काइरहेको अवस्था छ। अघिल्लो सभामुखलाई त उहाँले फत्तुरको अभियोग लगाएर चाहिँ फालि नै दिनुभयो होइन, बलात्कारको अभियोग लगाएर त्यो पुरा पछि न्यायालयले होइन भनिदियो। अब यो सभामुखलाई पनि घन्टी झुन्डाएको छ र यो सभामुखलाई सजिलो पार्नको लागि त्यो कार्यव्यवस्था समिति मार्फत सर्वदलीयबाट निर्णय गराउने अनि संसदको कार्यव्यवस्था समिति मार्फत त्यसलाई छिराएर संसदमा टेबल गरेर सबै मान्छेलाई, सबै सांसदहरूलाई, सबै पार्टीका मुख्य सांसदहरूलाई त्यसमा भोट हाल्न लगाएर एमसिसी पास गर्ने र आफ्नो सरकार जोगाउने। यदि आफूले त्यो एमसिसी पास गर्न सकेन भने तपाईँले अघि एकजना नेमकिपाको सांसदलाई हवाला दिएर भन्नुभयो, उहाँले भने जस्तो अर्को पक्ष तयार भएको देखिन्छ, मलाई दियो भने म पास गराउँछु, उसले सकेन। त्यसकारण यो होडबाजी छ, को धेरै दलाल बन्ने भन्ने होडबाजी चाहिँ देखिया छ। यो चाहिँ नेपालको लागि खतरनाक कुरा हो यदि हो भने। भन्दाखेरि यसको अर्थ चाहिँ नेपालको राजनीतिमा अब सरकार कसलाई बनाउने के गर्ने भन्ने कुरा चाहिँ एमसिसीसँग र अमेरिकासँग भारतसँग जोडिएको भनेर भन्दा केही फरक पर्दैन। यो अहिले बिग डिपार्चर भएको छ। पहिला चाहिँ उनीहरूको हस्तक्षेप चाहिँ नि एउटा माइक्रो लेभलमा हुन्थ्यो, अहिले तपाईँको ठुलो पैमानमा देशको चाहिँ नि विभिन्न पोलिसीहरू, कृषि पोलिसी निर्धारण गर्ने कुरामा होस्, विज्ञान प्रविधि पोलिसी निर्धारण गर्ने कुरामा होस्, शैक्षिक पोलिसी निर्धारण गर्ने कुरामा होस्, भौतिक पूर्वाधार निर्धारण गर्ने कुरामा होस्, सबै कुरा अब चाहिँ एमसिसीबाट निर्देशित हुन बिस्तार थाल्या छ। म तपाईँलाई अलि पछि तपाईँको प्रसङ्गमा आएन भने पनि यो कुरा म बताउँला। त्यसकारणले सबै चिजहरू यसरी चाहिँ नि एमसिसी मार्फत बिस्तार यो नव औपनिवेशिक चरणमा प्रवेश गरिएको छ र एमसिसीलाई धुरीमा राखेर सबै कामहरू भइराखेको देखिन्छ। दुई चारवटा खुद्रा मसिना कुराहरू भएका छैन होला, त्यो छुट पाएको छ, तर अब यो बिस्तारै घनीभूत रूपमा एमसिसी पसेको यो चाहिँ नि इन्डिकेटर हो। यो पूर्व सभामुखको कुरा छ नि, कृष्ण बहादुर महरा भनिन्छ एमसिसीकै कारणले उहाँ चाहिँ
त्यो अवस्थामा पुगेको उहाँले टेबल गर्न चाहनु भएन सभामुख भएको कारणले भन्नेहरू पनि छन्। साँच्चै नै यो हो र भने कसरी यसलाई लिने? अब तपाईँले नि हो र भनेर अलिकति शङ्काको कुरा सोध्नु हामीलाई पनि अलिकति चाहिँ लागेको छ, किनभने पूर्व सभामुख महराजीको एमसिसीलाई ल्याउनै हुन्न, खारेजै गर्नुपर्छ भन्ने उहाँको कहीँ इन्टरभ्यूमा उहाँ छुटिसकेपछि वा छुट्नुभन्दा अगाडि हामीले पनि सुनेका छैनौँ। उहाँले डिले गरे चाहिँ हो, यसलाई अलिकति डिले गरेर अलिकति यसलाई चाहिँ नि सबैको सहमति गराएर मात्र लिएर आऊ न भन्ने टाइपले डिले गरे चाहिँ बुझिन्छ। उहाँ पनि पुरै यसलाई खारेज गर्नुपर्छ भनेर सार्वजनिक रूपमा आएको चाहिँ हामीले पनि सुनेका छैनौँ। हामीले एकजनाको सुनेका छौँ, लीलामणि पोखरेलले चाहिँ खारेजै गर्नुपर्छ भनेर उहाँले चाहिँ नि त्यो ऊ राख्नुभयो, भिन्नमत राख्नुभयो र केही साथीहरूले संशोधन राख्नुभयो, बाँकी त सबै पास गर्नेमै हो नि। पछिल्लो समयमा नेपालको राजनीतिमा जुन चाहिँ प्रतिनिधि सभा संसद समेत विघटनको घटना भयो नि, यो घटनासँग पनि यो एमसिसीको र नेपालको सीमा विवाद, नेपाल र भारतको सीमा विवाद, यो दार्चुलाको सिमानाको सवालमा यो दुईटा चिजलाई लिएर यो दुईटै पक्षधरले चाहिँ यो संसद उनीहरू अनुकूल छैन, उनीहरूको लागि ठिक छैन, त्यही भएर चाहिँ यो संसद विघटन गरेको भन्ने विश्लेषण गर्नेहरू पनि छन्। यसलाई तपाईँ कसरी लिनुभएको छ? हो ल, तपाईँले एउटा कुरा उठाउनु भयो, मैले पनि यस विषयमा अध्ययन गरिरहेको छु। यो संसदको जुन विघटन गरियो, यो विघटन पनि एक प्रकारले एमसिसीकै एउटा एजेन्डाभित्र पर्छ र यो जसरी बिउताइयो र अब पार्टीलाई विघटन गरियो, यो पनि एमसिसीले नै खेलेको भूमिका भन्ने मान्छेहरू धेरै छन् र यो सर्कमस्टान्सेस एभिडेन्सले पनि यसलाई प्रुफ गरेको छ। अब तपाईँले जुन उठाउनु भयो, इन्डियासँगको कुरा उठाउनु भयो, यो कार्तिकतिर हुनुपर्छ। मलाई सामन्त गोयल त्यहाँको खुफिया संस्थाको प्रमुख जो आएर हाम्रो प्रधानमन्त्री ओलीजीसँग राति 3 घण्टा चाहिँ नि घनीभूत वार्ता भएको कुरा सबै सञ्चार माध्यमहरूले र इभन सरकार ओलीको सचिवालय समेत प्रमाणित गरिसकेको छ, भनिसकेको छ। अब त्यो रातमा भएका सम्झौताहरू बाहिर आएका छैनन्। यस्ता चाहिँ नि अहम सवालका सम्झौताहरू गोप्य राखिन्छन् सर्टेन अवधिसम्म, किनभने त्यसले तत्कालै जन आक्रोश उठ्न सक्ने सम्भावना देखेर। र बाहिर आएका जुन 4 बुँदे भनेर आएको छ, त्यो पनि इन्डियाको तर्फबाट आएका केही लाइट कुराहरू आएका छन्। त्यो बाहेक नेपाल पक्षबाट यस्तो सम्झौता भयो भनेर आएको छैन। हामीले सुनेर अब हामी त्यसको अध्ययनको प्रक्रियामा छौँ। म तपाईँलाई आज हाम्रो अध्ययनको प्रक्रियामा रहेको एउटा हामीले अहिलेसम्म पाएको कुरा तपाईँलाई म सेयर गर्छु। त्यहाँ 55वटा प्याराग्राफ भएको एउटा डकुमेन्टमा साइन भएको छ अरे प्रधानमन्त्री र गोयलजीको बिचमा अथवा नेपाल र इन्डियाको बिचमा। प्रोटोकल मिल्दैन त्यो अर्को कुरा हो, त्यसको अर्को इस्यु हो। तर कन्टेन्टको कुरा गर्दा 55वटा प्याराग्राफ अथवा यसलाई 55 बुँदा पनि भन्न सकिन्छ भएको एउटा डकुमेन्टमा साइन भएको छ। त्यो डकुमेन्टभित्र चाहिँ तपाईँले अघि भन्नुभएको यो लिपुलेक लिम्पुवाधुराको कुरा अब नउठाउने, जति उठ्यो अब नउठाउने, यसलाई एमसिसीमा सहयोग गर्ने, किनभने इन्डिया पनि एमसिसीको एउटा साझेदार राष्ट्र हो, प्रमुख साझेदार राष्ट्र हो र एमसिसीको बारेलाई अगाडि बढाउने। यो इन्डियालाई कस्तो, एउटा त एमसिसीको साझेदार राष्ट्र, दोस्रो एमसिसीको उसलाई चाहिँ बोनस छ। हाम्रो सबै बिजुली एकीकृत पारेर 400 केभीए को अहिलेसम्म हुँदै नभएको प्रसारण लाइनलाई लिएर कता कता घुमाउँदै पाल्पा हुँदै फेरि चाहिँ बुटोल हुँदै गोरखपुरमा लैजानेछ। यहाँका सबै बिजुली सोर्ने कुरा उसलाई बोनस छ। त्यो बाहेक उसको अब एमसिसी साझेदार राष्ट्र हो, नेपाललाई पनि ल्याउनु पर्छ। र तपाईँलाई थाहा होला यो इन्डियाको हिमालयन सेक्युरिटी अम्ब्रेला भन्ने उसको एउटा सेक्युरिटी पोलिसी छ। त्यो सेक्युरिटी पोलिसीभित्र नेपाललाई पनि हाल्ने, त्यो 55 बुँदेभित्र जुन अब एमसिसीसँग पनि जोडिया छ, त्यो हिमालयन सेक्युरिटी अम्ब्रेलाभित्र एमसिसी पनि पर्छ। अब त्यो चाहिँ नि भित्र नेपाललाई हाल्ने भनेर। अनि अर्को कुरा त्यहाँ के बुझिया छ भने चाइनिज प्रोजेक्टहरूलाई अब अगाडि बढ्न नदिने, अनगोइङ प्रोजेक्टहरूलाई पनि हडल गर्ने र नयाँ प्रोजेक्ट एउटा पनि इम्प्लिमेन्टेसन आउन नदिने। त्यो त देखिया छ अहिले चाइनिज प्रोजेक्टहरू अगाडि बढेका छैन भनेर सबै पत्रिकाहरूले लेखिरहेका छन्, सञ्चार माध्यमहरूले भनिरहेका छन्। यी लगायत यस्ता बुँदाहरू समेत रहेको 55 प्याराग्राफ 55 बुँदा भएको एउटा डकुमेन्टमा साइन भएको छ अरे। अब यो कुरा बाहिर आएको छैन। अब के भयो भने इन्डियामा दुईटा पक्ष छ हेर्नुहोस्। एउटा ब्युरोक्राटहरू जो मोरलेस पुरानो इन्डियन कङ्ग्रेस भएको, एउटा अहिले मोदीको। यो चाहिँ मोदीहरूले चाहिँ नि यो कुराले एमसिसी र यो हिमालयन सेक्युरिटी अम्ब्रेलालाई अगाडि बढाइरहेको कुरा छ जुन गोयलले रिप्रेजेन्ट गरे। त्यहाँको ब्युरोक्रेसी चाहिँ नि छ, त्यो ब्युरोक्रेसीले चाहिँ अमेरिका नेपालभित्र पस्यो भने त इन्डियालाई पनि दुःख दिन्छ,
यो एमसिसी भित्र यसरी पस्नुहुन्न भन्ने छ। त्यो ब्युरोक्रासीले अलिकति लिक गरेको छ। त्यहाँ चित्त नबुझ्ने उनीहरूमा भित्र पनि देशभक्तहरू होलान्। ती देशभक्तहरूले लिक गरेको आधारमा हामीले अलि केही चिज पाएको आधारमा हामीले यो तपाईँसँग यतिसम्म सेयर गर्न सक्छौँ हामी। अब त्यसको डिटेल हामीले पनि पाएका छैनौँ, पाएपछि थप तपाईँसँग सेयर गरौँला। त्यस कारणले यहाँ ठुलो तपाईँको चाहिँ नि षड्यन्त्र प्लटिङ भइरहेको छ। इन्डियाको भाजपाको मोदी नेतृत्वको सरकार, हाम्रो ओली नेतृत्वको सरकार बिचमा। र एउटा अचम्मको कुरा के छ भने तपाईँलाई त्यो डकुमेन्ट साइन गरेर नेपालले कपी पनि राखेको छैन अरे। किन तिमीहरूको ब्युरोक्रासी भोलि लिक गरिदेला, भर छैन भनेर त्यो एउटै मात्र कपी साइन भएको छ र त्यो इन्डियाले लिएर गएको छ अरे। भनेपछि नेपालमा राख्दाखेरि त्यो लिक हुन्छ भनेर समेत त्यो डकुमेन्ट उतै गएको छ भन्ने समेतका कुरा आएको छ। त्यस कारण यो चाहिँ नि ठुलो षड्यन्त्र भइरहेको छ र त्यसकै पेरिफेरीमा अहिले जे हरकतहरू भइरहेका छन्। अब एमसिसीलाई अगाडि बढाउनु पर्यो, त्यसैबाट आयो अहिले, अनि त्यसले सर्वदलीय बस्यो। अब सभामुखलाई आउँछ, सभामुखलाई कारबाही हुनसक्छ भोलि, उसलाई कुनै अर्को कुनै एउटा निमित्त कारण लगाएर उसलाई हटाउन सकेला। र यहाँसम्म सुनेका छौँ कि यो चाहिँ एमसिसी पास गर्न सकेन भने फेरि यो संसदलाई फेरि विघटन हुने सम्भावना पनि त्यत्तिकै छ। र अर्को सरकार बनाएर भए पनि एमसिसीलाई चाहिँ पासै गराउने, किनभने प्रतिपक्ष त झन् अहिलेले एमसिसी सदनमा भरेले हामी अहिले पास गर्छौँ किन ढिला भनिराखेको छ नि, ऊ झन् 4 हात माथि उठिरहेछ। अर्को चाहिँ भर्खर फुटेको माओवादी केन्द्रपट्टिको पनि तपाईँले अघि भर्खर भनिहाल्नुभयो हाम्रो नेमाकेपाका सांसदको हवाला दिएर, भनेपछि स्थिति यति दर्दनाक छ। यो तपाईको कुरा सुन्दाखेरि अब चाहिँ प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू सबै एमसिसीको पक्षमा छन् र अहिलेसम्ममा आउँदाखेरि नयाँ घटनाक्रम विकसित भइरहेको छ र यो एमसिसी पारित गर्ने तयारीमा पहलकदमी भएको छ। तर विगतमा यो संसद पुनर्स्थापना हुनुभन्दा अगाडि अर्थात् विगत हुनुभन्दा अगाडि त्यो बेलामा किन पास भएन त? त्यो बेलामा कहाँनिर अड्किएको थियो त? त्यही सभामुखकै कारणले त्यो बेलामा अड्किएको थियो। एउटा डिले गरे हो सभामुखले, डिले गर्दा पनि उहाँहरूलाई चित्त नबुझिया हो। कुनै पनि कुरा पाक्नलाई केही समय लाग्छ नि। यहाँ पनि सत्ताको सानो सिना झप्टी त छ नि। म पास गराउँछु, मलाई लैजा, उसले पास गरे त उसले क्रेडिट लिने भयो, उही बसिरहने भयो भनेर त्यो पास गराउनेमा पनि यहाँ प्रतिस्पर्धा छ के, समस्या यहाँ छ। त्यस कारणले त्यसलाई अलि मेच्योरिटी दिनको लागि त्यो उनले चाहेर पनि कतिपय कुराहरू चिजहरूले अगाडि बढ्न दिँदैनन्। सभामुखले केही दिन ढिले गरिदिने बित्तिकै चिजहरू अन्त जान थाल्यो। त्यसो भएको हुनाले त्यो छिटो पास गराउनलाई नै भनेर त्यो अब भनिसक्यो। तर यहाँ सत्ताको बिचमा झगडा भइदियो, अलिअलि सत्ता साझेदारी पार्टीहरूको बिचमा झगडा भइदियो। त्यो झगडाको कारणले अलिकति डिले भएको हो। यो सत्ताकै कुरा गर्दाखेरि अर्थात् सरकारकै कुरा गर्दाखेरि ओली सरकारको विकल्पको रूपमा जानुको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र कङ्ग्रेस एक ढङ्गको मोर्चाबन्दी बनाउँदै हिँडेको र जसपासँग पनि कुरा गर्दै गइरहेको अवस्थामा यो जुन चाहिँ एकाएक एमसिसीको कुरा आउँदाखेरि यो कङ्ग्रेस र चाहिँ माओवादी केन्द्र बिचको एकता मोर्चाबन्दीलाई टुटाउनुको लागि पनि भएको हो भन्ने कुरा पनि आइरहेका छन्। यसलाई कसरी लिनुहुन्छ? त्यो बेनिफिट अफ डाउट लिन सकिन्छ त्यसमा, किनभने कर्णाली प्रदेशको सरकारमा र अनि यता के अरे हाम्रो गण्डकी प्रदेशमा चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेस र माओवादी मिलेर एमालेको संस्थापन पक्ष भनौँ न ओली पक्षलाई अहिले चाहिँ एक ठाउँमा अविश्वासको प्रस्तावबाट फेल गराइसकेको र अर्कोमा अब सुरु भइरहेको छ। त्यस कारणले अब ओली पक्षलाई के लागेको हुनसक्छ भने अब यिनीहरूको फुटाउनु पर्यो। फुटाउनलाई के गर्नु पर्यो भने केलाई धुरी बनाउँदा सजिलो हुन्छ भन्दा एमसिसीलाई धुरी बनाइन सक्यो भने त माओवादी केन्द्र अलिमा चाहिँ बढी कस्तो छ भने एमसिसी पास गर्नुहुन्न अथवा पास गरे नि यो संशोधन गरेर मात्र पास गर्नु भन्नेको बाहुल्यता छ त्यहाँ। त्यसो भएको हुनाले उनीहरू एमसिसीको कुरा ल्यायो भनेदेखि माओवादी केन्द्र एक्लिन्छ र बाँकी हामी सबै मिलेर एमसिसी पनि पास हुन्छ र त्यो तपाईँले अघि भनेको सत्ता गठबन्धनमा आफूलाई सजिलो पर्छ भनेर गरेको कुरा यो बेनिफिट अफ डाउट लिन सकिन्छ। ठिक हो। यो दलका प्रमुख नेताहरू सबै जसो चाहिँ पास गर्ने र कसरी पास गर्ने, आफ्नो हातमाथि पार्ने लगायतका कुराहरू खेलमा अहिले तपाईँको भनाइअनुसार देखियो। भन्दाखेरि कार्यकर्ता लेभल
मा के छ त यो तपाईँको बुझाइ? तपाईँहरू चाहिँ यो विषयमा अभियानमा लाग्नुभएको छ, यो विषयमा तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँले कसरी लिनुभएको छ? विगतमा त ठुलो ठुलो प्रदर्शन पनि भएको, व्यापक दबाब पनि भएको, भन्दाखेरि पार्टीभित्रैकै दबाब छ कि के छ? यो राजनीतिक पार्टीका नेताहरू र कार्यकर्तासँग जोडिएर हेर्दाखेरि अब यस्तो छ श्रीकृष्णजी, अब यो नेताहरू पनि अलि उपल्लो माथिल्लो तहका टप ब्रासहरूमा मात्रै यो एमसिसी प्रति बढी मोह देखिन्छ। अब म एमसिसी खारेज अभियानको पनि एउटा केन्द्रीय अभियन्ता भएँ र धेरै जिल्लाहरूमा जाँदा हाम्रो खारेज अभियानमा पनि उहाँका पार्टीका मध्यम स्तरीय नेताहरू, तल्लो स्तरीय नेताहरू हाम्रो चाहिँ नि अभियानमा पनि संलग्न हुनुहुन्छ। उहाँहरूको सबै बुझ्दाखेरि तपाईँले भने जस्तो ऱ्याङ्क एन्ड फाइल तलका सबै मान्छेहरू अधिकांश भास्ट मेजोरिटी चाहिँ एमसिसीको विरुद्धमै हुनुहुन्छ। खोइ हाम्रा नेताहरूले के गरिराख्नु भएको कुरै बुझ्न सकेका छैन, किन यस्तो गरे होला, यस्तो गर्नुहुन्न भनेर उहाँहरू चाहिँ आफ्नो लेभलमा गरिराख्नु भएको छ। र देशभरि नै सबै पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले यो चाहिँ नि एमसिसीको विरोधै गरे बुझिन्छ। तर माथिल्लो टप ब्रासहरू चाहिँ नि तँभन्दा म चाहिँ नि के कम्ती एमसिसी पास गर्नुपर्छ भनेर लागेको छ। यो चाहिँ गजब विडम्बना छ, यो ठुलो ग्याप छ। हेर्नुहोस्, त्यस कारणले यो ठुलो उभार उठ्ने वाला छ। हेर्नुहोस्, यो आफ्नै पार्टीका नेताहरूको विरुद्धमा जनताहरू पार्टीलाई छोडेर देश र आफू बाँच्ने काममा उनीहरू लाग्नेवाला छन्। हेर्नुहोस्, यो नेताहरूले बुझेका छैनन्। खाली सरकारमा मन्त्री खाने, यो खाने, क्षणिक लाभ, भविष्य देशको मतलब छैन, तिनीहरूलाई मात्र यो चाहिँ छ। नेता कार्यकर्ताहरू छैनन्, उहाँहरूलाई त सलामै गर्नुपर्छ। अहिलेको अवस्थामा यो चाहिँ एमसिसीको कुरा गर्दाखेरि तपाईँको कार्यकर्ता नेताहरूको यो सिन यो तपाईँले बताइरहँदाखेरि यो संसदबाटै पारित गर्नुपर्ने एमसिसी अरू सम्झौता भइरहेको भए मन्त्रालयबाट अर्थात् मन्त्री स्तर या तपाईँको सरकारको तर्फबाट गरे पुग्ने, तर यो संसदबाटै पारित गर्नुपर्ने यो कारण के हो त? यो भित्री कुरा के हो? यो सवालमा हो छ त्यहाँ, त्यही भएर यो संसदमा बढी जोड गरिरहेको छ। हेर्नुहोस्, कतिपय देशमा संसदबाट पास नगरी पनि गरेको छ, तर पछिल्लो कालमा आएर संसदबाट पास गर्ने अमेरिकी नीति बढेको छ। यसको चाहिँ कारण के छ भन्नु होला भने, पहिलो कुरा त नेपाली काङ्ग्रेसको सरकारको पालामा हो कि कसको पालामा हो, संसदमा पास गरेर मात्र लागू गर्ने भन्ने एउटा बुँदा परेको छ यसको एग्रिमेन्टमा। त्यो एउटा बाइन्डिङ एग्रिमेन्ट छ, एउटा त्यो बुँदाले गर्दा हो। अर्को मुख्य कुरा चाहिँ के छ भने, यो एमसिसी मात्र होइन, यो त इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो। एमसिसी भनेको यो चाहिँ नि क्रियान्वयन गर्ने अङ्ग हो। त्यो एमसिसी आएपछि अरू दुईटा एग्रिमेन्टहरू, सहायक सम्झौताहरू गर्नुपर्ने हुन्छ। त्यो सहायक सम्झौताहरू चाहिँ नि सदनबाट पास गर्न नगराउनको लागि, नपरोस् भन्नका लागि एमसिसीले नै साइन गर्न सक्छ। एमसिसीले सदनबाट पास गर्ने अनि बाँकी काम चाहिँ एमसिसीले नै गर्न पाउनेछ। त्यो मैले भनेको दुईटा सम्झौता, सोफा सम्झौता र आक्सा सम्झौता भन्ने छ। त्यो सोफा र आक्सा सम्झौता चाहिँ नेपालको तर्फबाट भनौँ केबाट भनौँ एमसिसीले नै साइन गर्न पाउँछ, किनभने त्यो प्रावधान एमसिसीको एग्रिमेन्टमा छ। अब त्यो संसदबाट पास गरिदिइसकेपछि त त्यो चाहिँ नि सोफा र त्यो आक्सा भन्ने संसदबाट पास गरिरहनु परेन, अरू केही पनि चिज अब संसदमा ल्याइरहनु परेन। एमसिसीले नै साइन गर्दै सक्यो, एग्रिमेन्ट गर्दै सक्यो। नेपालको तर्फबाट नेपालको सार्वभौमिकता, नेपाली सरकारले प्रयोग गर्ने अधिकार, नेपालको चाहिँ अखण्डता सम्बन्धी निर्णय सबै उसले गर्न पाउँछ। अनि त्यसो भएको हुनाले उनीहरूले संसदमै एकमुष्ट पास गरेर अनि यी अरू सम्झौताहरू पास गर्ने भनेको छ। अब मैले नाउँ लिएको जुन सोफा सम्झौता र एक्सा सम्झौताको मैले कुरा गर्दैछु, त्यो सोफा सम्झौतालाई अङ्ग्रेजीमा सोफा भनिन्छ, स्ट्याटस अफ फोर्स एग्रिमेन्ट भन्छन्। यसभित्र चाहिँ के छ भने, अमेरिकी सेनाहरू नेपालमा ल्याउन पाउने, यहाँ खडा राख्न पाउने र अमेरिकी सेनाको अधिकारसँग सम्बन्धित सम्झौता हो। त्यो उनीहरू घुमफिर गर्न पाउने, हत हतियार लिएर बिना अवरोध जहाँ पनि जान पाउने, उनीहरूले पक्रन पाउने, उनीहरूले चाहेको कुरा। अमेरिकन सेनालाई संसारभरि नै त्यस्तै किसिमको बनाएको छ, अमेरिकाभित्र पनि त्यस्तै छ, विशेष छ कि उनीहरूलाई। अब नेपालमा पनि त्यो चाहिँ सोफा सम्झौता गरेपछि अमेरिकी सेनाहरू यहाँ आएर बस्ने, घुमफिर गर्ने, हात हतियार लिने एउटा पाउने भयो। त्यो चाहिँ एमसिसीले साइन गर्दै पुग्यो। अब त्यो कारणले उनीहरूले सदनबाट पास गर्न खोज्यो एमसिसीलाई। अर्को चाहिँ एक्सा भन्ने चाहिँ यो एक्विजिसन एन्ड क्रस सर्भिस एग्रिमेन्ट भन्ने छ। यो चाहिँ नि युद्ध सामग्रीहरू, त्यो चाहिँ सोफा अन्तर्गत आएका अमेरिकी सेनाहरूलाई युद्ध सामग्री, बन्दोबस्तका सम्बन्धी खाद्यान्नलाई बिना रोकटोक चाहिँ सप्लाई गर्ने सम्झौता हो।
त्यो नेपाल सरकारले रोक्न पाउँदैन, कसैले पनि रोक्न पाउँदैन। त्यो दुईटा पछिल्लो सम्झौता अब एमसिसीले नै गर्नुपर्छ। हुन त अब यो 14वटा 15वटा सम्झौता अघिल्लो चाहिँ नि अर्थ मन्त्रालयले नै कतिवटा मन्त्री हुँदा नै गरेको भनेर खनाल प्रतिवेदनमा पनि आएको छ। अब त्यो भित्र पारिसके पनि हुनसक्छ। अब किन सबै चिज गोप्य राखेको छ यहाँ केही थाहा छैन। अलिअलि मात्र कुरुरु त्यहाँ पनि देशभक्त कर्मचारी हुन्छन् कोही कोही, उहाँहरूलाई चित्त नबुझेर निकाल्ने कुरा हुँदो रहेछ, नत्र थाहा हुँदैन। अब यहाँबाट यस्तो निक्ल्यो भन्न थालेपछि हुँदा हुँदा अब 55 बुँदे त इन्डिया नै लगेर गएछ। अघि मैले तपाईँलाई भनिहालेँ होइन, त्यस्तो भएको छ। त्यस कारणले सदनबाटै पास गर्नु पर्नको कारण चाहिँ त्यो सोफा र त्यो चाहिँ नि एक्सा सम्झौता हो। त्यस कारणले सदनमा लान खोजिरहेको छ भन्दाखेरि एमसिसी यति पावरफुल हुन्छन्, त्यसले चाहिँ अर्को दुईटा चाहिँ सम्झौता पनि आफैले गर्न पाउँछन्। त्यही भएर चाहिँ एमसिसीमा यस्तो छैन उस्तो छैन, एमसिसीमा सेना ल्याउने कुरा छैन, यस्तो कुरा छैन भनेर चाहिँ भनिरहेको छन् एमसिसी पक्षधरहरूले। हो यो दुईटा मात्र होइन, यो दुईटा चाहिँ अहिलेसम्म संसारभरि देखिया कुरा गरेको छु। त्यो बाहेक अरू सम्झौता पनि गर्न सक्छ उसले। त्यति अधिकार नेपाल राष्ट्रकै अधिकार, सरकारको नै अधिकार उसले पाउँछ। त्यस कारणले यसमा सैनिक कुरा लेखेको छैन भन्दाखेरि यो के हो भन्दाखेरि आइपिएसको 3टा अङ्ग हो। एउटा एमसिसी, एउटा यो सोफा, एउटा यो एक्सा। मैले भने नि एमसिसी लगानी देखाएर ल्याउने, लगानीको लोभ देखाएर ल्याउने, त्यसमा सैनिक कुराहरू के पनि लेख्या हुँदैन। त्यो अरूले भने जस्तै तपाईँले जुन सुन्नुभएको जस्तै हुन्छ, त्यहाँ कहाँ छ सैनिक कुरा लेख्या। अब पो उसले साइन गरेपछि सैनिकको कुरा आउँछ त त्यहाँ, त्यो गर्ने अधिकार उसलाई दिया छ त त्यसमा। त्यस कारणले उनीहरूले यसरी लगानीको लोभ देखाउने एमसिसी मार्फत अहिले त बिजुलीको बाटोको 55 अरबको लोभ देखाइरहेछ। त्यो लोभ अरूले देखाउँदाखेरि ल यहाँ सैनिकको कुरा ल्याउने, कहाँ स्याटेलाइट के अरे मिसाइल आउँछ भनेर लेखाएको छ र यहाँ हामी जुन मिसाइलको कुरा गर्छौँ, भोलिको कुरा गरेका छौँ नि, कहाँ लेखेको छ यहाँ भनेर यस्ता फत्तुरका कुरा गर्छन्। त्यो त अब हुनेवाला छ। यो दुईटा सम्झौता आएपछि अनि हुनेवाला। त्यसैले उनीहरूको जोडबल संसदबाट पास गर्नु भन्नेमै हो। यो बिचमा एउटा कुरा बुझ्नै पर्ने, तपाईँ यो बिचमै लागेको कारणले अब यो संसदबाट पारित पनि भएको छैन, एक ढङ्गको सम्झौता भएको पनि छैन, तैपनि एमसिसी अन्तर्गत काम भइरहेको छ भन्ने कुरा जुन आइरहेका छन्, के हो यो वास्तवमा चाहिँ? के पासै नगरिकन, सम्झौतै नगरिकन यसरी काम गर्न पाइने हो र यो भइरहेको हो र त के हो वास्तवमा? ठिक हो श्रीकृष्णजी। यसमा कस्तो छ भने एउटा म्याचिङ फन्ड भनेर एउटा नोमिनल फन्ड नेपालले पनि 13 अरब राखेको छ। अहिले चाहिँ अमेरिकन 55 अरब आइसकेको छैन। अहिले नेपालले राखेको 13 अरब छ नि, त्यो 13 अरबबाट काम भइरहेको छ। र लास्टको हामीले सूचना पाए बमोजिम 13 अरब मध्ये 8 अरब सिधैसक्यो। यो इम्प्लिमेन्टेसनमा गएको सङ्केत होइन। त्यो 8 अरब केमा गएको छ भन्दाखेरि यिनीहरूका कर्मचारीहरूलाई, यिनका ठुल्ठुला भुँडी भएका कर्मचारी हुन्छ यिनीहरूको, तिनीहरूलाई तलब दिने र अहिले मुआब्जा, अहिले धेरै पैसा मुआब्जातिर गइरहेछ। त्यो सब स्टेसनहरू बनाउनको लागि यिनीहरूले जग्गा लिइराखेको छ। त्यो जग्गा यति महँगो दरमा खरिद गरिराखेको छ कि त्यहाँका मान्छेहरू अहिले नै त्यो जग्गा दिइहालो, भरे नै दिइहालौँ जस्तो पारिराखेको छ। किनभनेदेखि त्यो एमसिसीलाई हो भन्ने भोलि थाहा पायो भने त दिँदैन उनीहरूले भनेर उनीहरूले महँगोमा दुर्गम स्थानको जस्तै नुवाकोटको चाहिँ नि रातामाटेको भन्नुहोस्, यहाँको लप्सेफेदीको साँखुको लप्सेफेदीको जग्गाहरू भन्नुहोस्, त्यहाँ लिएर उनीहरूले मुआब्जा दिइराखेको छ। एरियल सर्वे, हेलिकप्टरहरूबाट सर्वे गरिराखेको छ र यस्ता काममा अनि उनीहरूको कार्यालयहरू राखिराखेको छ। त्यो कार्यालयहरूमा अमेरिकी पैसा खर्च भएको छन्। नेपालले राखेको छ नि त्यो 13 अरबबाट 8 अरब अहिले अन्तिम यो वर्षको अस्तिसम्मको हिसाब सुन्दा 8 अरब खर्च भइरहेको छ। मान्छे कार्यान्वयनमा त गइराखेको छ, उल्टो नेपाललाई बेकुफ बनाएर पैसा आउने उताबाट भनिरहेको छ। अहिलेसम्म उताबाट केही पैसा आएको होइन, यद्यपि त्यो नआओस् होइन, तर नेपालको जुन राखेको 13 अरब मध्ये 8 अरब खर्च गरिसकेको छ। यो हो नि स्थिति। भन्दाखेरि उताबाट आउने चाहिँ आएको छैन, यतैबाट खर्च भइरहेको छ, यो एक ढङ्गबाट कार्यान्वयनमा गइरहेको छ। एक्ज्याक्टली। अब कार्यान्वयनमा गएर मात्र पुगेन नि उनीहरूलाई, यो कार्यान्वयनमा गएर त्यो अघि मैले इन्डिकेट गरेको दुईटा सम्झौता छ नि, सोफा र एक्सा, त्यो ल्याउनलाई त संसद चाहियो नि, संसदबाट पास गराउनु पर्यो नि एमसिसी। अनि उनीहरू खुरुखुरु आफै जे गर्न पर्छ। तर यति हुँदाहुँदै पनि कार्यान्वयनमा तपाईँले हिजो अस्ति पेपरहरूमा पढ्नुभयो होला, अमेरिकी वायुसेनाको जहाज नै आयो। योभन्दा अगाडि पनि 2टा आएको थियो। नेपाली पत्र पत्रिकाहरूले लेखे, सञ्चार माध्यमहरूले भिजुअलाइज पनि गरे। अब वायुसेनाकै जहाजै आइसक्यो। के ल्यायो? त्यो सबैले त्यो एमसिसीसँग जोडिएको केही त्यस्तै युद्धघात हतियार हुनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नि आकलन छ। नत्र अमेरिकाको वायुसेना नेपालको लडाइँ छैन, नेपालको नजिकै कहीँ लडाइँ छैन, वायुसेनाकै जहाज चाहिँ यहाँ आउनु पर्नको कारण के थियो? कसैले पनि खुलाउँदैन, गोप्य रूपमै राखेको छ। त्यो जहाज चाहिँ देखिया छ, तर त्यसको चिज त्यो भित्र के ल्यायो भन्ने थाहा छैन। अब
अब डरलाग्दो के छ भने अहिलेसम्म एमसिसीको मात्र वायुसेनाको जहाज मात्र आइराखेको छ, पेन्टागनको मात्र आइराखेको छ। अब उता चाइनाले पनि ऊ पनि सुतेको बाघ हो, उसले पनि त्यो जहाज ल्याउन थालेपछि उसले पनि त्यस्तो चाहिँ नि भोलि उसलाई थ्रेट छ नि यहाँबाट एमसिसीबाट, किनभने चाइनालाई कन्टेनमेन्ट गर्ने भनेर त आइपिएसको स्ट्राटेजीमा लेखेकै छ। यसको उद्देश्य चाइनालाई को विश्व विस्तारलाई रोक्ने र ठिक पार्ने चाइनालाई भनेको छ। टिबेट मार्फत उनीहरूले गडबडी कब्जा हल्ला गरेर अब त्यो कुरा बुझेर अब चाइनाले पनि त्यस्तै वायुसेना यहाँ ल्याउन थालेपछि अनि दुईटाको टकराव हुँदैन। अनि मान्छेहरूले भन्छन् खोइ एमसिसीमा चाहिँ नि मिसाइलको कुरा लेखेकै छैन, सैनिक कुरा लेखेकै छैन, अनि लेखिरहनु पर्यो, आइसक्यो। यो चाहिँ एमसिसीलाई चाहिँ चाइनाले कसरी लिइरहेका छन् त? चाइनाले पनि उसको विरुद्ध आइरहेको यो चाहिँ एउटा पाइला हो भनेर चाहिँ पुरै बुझेको र उनीहरूको पनि भित्री तयारी गरेको होला त। अब चाइनाको कुरा चाहिँ धेरै बाहिर आएको छैन र चाइना चाहिँ को एक्सनबाट थाहा हुन्छ। चाइनिजहरू चाहिँ बोल्ने भन्दा एक्सन ओरिएन्टेड छन् तिनीहरू, र उनीहरूले यहाँको डेभलपमेन्टलाई राम्रोसँग मसिनोसँग न्यायलिरहेको कुराहरू पत्र पत्रिकामा उनीहरूकै ग्लोबल टाइम्सहरू पढ्दाखेरि पनि पढ्न पाइन्छ। र नेपाल चाहिँ नि युद्धभूमि नबनोस् है भन्ने कुरामा उनीहरूको छ। अब यति हुँदाहुँदै पनि हाम्रो सरकारले नै, हाम्रो सदनले नै एमसिसी पास गरेर चाहिँ नि तपाईँको चाहिँ अमेरिकी फौजी सङ्गठनभित्र नेपाल पस्ने, त्यो अम्ब्रेलाभित्र पस्ने गरेपछि त हामी त अमेरिकी फौजी सङ्गठनको एउटा कम्पोनेन्ट हुन्छौँ। त्यो हुने बित्तिकै त चाइना त तपाईँले अघि भने जस्तो उसलाई थ्रेट छ, थ्रेट गर्नलाई भनेरै एमसिसी आउने हो। अब आउने भएको हुनाले उनीहरूले पनि काउन्टर गर्न सुरु गर्छ। मलाई लाग्छ अब त्यो धेरै दिन टाढा छैन। त्यसैले त मैले जहिले पनि साथीभाइहरूको इन्टरभ्यूमा तपाईँहरूको इन्टरभ्यू भन्ने गरेको छु, हामी शरणार्थी हुने दिन धेरै टाढा छैन। हाम्रा छतहरूमा, हाम्रा छानाहरूमा मिसाइलका टुक्रा, दुई थरी मिसाइलका टुक्रा भेट्दाखेरि त्यसका डेब्रिजहरू हाम्रा आँगनमा खस्ने दिन टाढा छैन भनेर भनेको छु। यो कुरालाई साथीभाइहरू अथवा एमसिसीका पक्षधरहरू चाहिँ अतिरञ्जित गर्यो भनेर भन्छन्। त्यो कुरा त अब वायुसेनाको जहाज आएपछि देखे होला नि त, उहाँहरूले नि बोल्नु पऱ्यो नि। अब त्यो खसिसकेपछि त लाटोले नि देख्छ। यस्तो छ स्थिति। भन्दाखेरि यो जुन चाहिँ अब चाहिँ चाइना र अमेरिकाको कुरा एकातिर चाहिँ भोलि चाहिँ यो रणभूमिको रूपमा परिणत हुन सक्ने सम्भावना तपाईँको भनाइ यो भोलिको दिनमा चाहिँ अवश्य पनि देखिनेछ। र नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि एमसिसीसँग मात्रै जोडेर हेर्ने हो भने एमसिसी आउन साथै यहाँको साधन स्रोतदेखि लिएर सब चाहिँ उनीहरूले लान्छ भन्दाखेरि के चिज लान्छ? एमसिसीभित्र चाहिँ कस्ता बुँदाहरू उल्लेख भएका छन्? भूमिसँग जोडिएका, जलविद्युतसँग जोडिएका, कर्मचारीसँग जोडिएका, यातायात लगायतका विषयमा के छन् खास? अब यो हो एमसिसीको दुईटा पाटो छ। एउटा चाइनालाई उनीहरूले ठिक पार्ने, उनीहरूको ल्याङ्ग्वेजमा ठिक पार्ने के हो त्यो छँदैछ। त्यो ठिक पार्दाखेरि उसले पनि काउन्टर ठिक पार्न आउँदाखेरि हाम्रो भूमि प्रयोग हुने, हामी त स्ट्राटेजिक लोकेसनमा छौँ नि, हाम्रो भूमि प्रयोग हुने, हाम्रो हिमाल प्रयोग हुने, हाम्रा सहरहरू प्रयोग हुने, हाम्रा बाटाहरू प्रयोग हुने, हाम्रो ऊर्जा प्रयोग हुने हुन्छ। त्यसले हामी त्यसको शिकार त भइहाल्छौँ। त्यो बाहेक अर्को पाटो पनि छ, तपाईँले अघि ठ्याक्कै उल्लेख गरेकै अनुसार, तपाईँले भनेअनुसार। जस्तै के छ भने हाम्रा खनिजहरू हुन्, हाम्रा युरानियमहरू छन् हामीसँग, हाम्रा हिमाली पहाडहरू, तिब्बतसँग जोडिएका पहाडहरूमा हामीसँग युरानियमहरू छन्। त्यो युरानियमहरूमा आँखा गाडिएको छ। युरानियम बहुमूल्य चिज हो, अत्यन्तै बहुमूल्य धातुहरूमध्ये प्रमुख धातु हो युरानियम। त्यसमा आँखा गाडेको छ। त्यसैले मैले अघि तपाईँलाई सुरुकोमा तपाईँले सोधेको एउटा प्रश्नमा भनेको थिएँ नि, हाम्रा सबै पोलिसीहरू चाहिँ एमसिसीबाट गाइडेड हुन थालेका छन् है भनेको थिएँ नि। त्यो ठ्याक्कै युरानियम पोलिसी आयो नि, शिक्षा तथा प्रविधि मन्त्रालयले गिरिराजमणिजीको पालामा, मन्त्री हुँदाको पालामा युरानियम विधेयक लिएर आए। त्यो पनि एमसिसीसँग जोडिरहेको थियो खासमा, तर त्यहाँ त एमसिसी केही उल्लेख गरेको छैन। तर युरानियम प्राइभेट सेक्टरलाई दिने भने चाहिँ कसले? हामी यहाँ यो होइन गइ आउने हो। एउटा त्यसरी छ हेर्नुहोस्, त्यो दोहन गर्न, लुटपाट मचाउन आउने हो भन्नुहोस् न एमसिसी। अब अर्को स्रोतको, हाम्रो अर्को स्रोत भनेको जलविद्युत हो। जलविद्युतलाई लुट्ने र इन्डियालाई बेच्ने र गोरखपुरमा स्टेसन राख्ने र इन्डियाको जलविद्युत आपूर्ति गरिदिने र त्यो उहाँ पुरा मात्रै गर्ने होइन, 400 केभीएको बाट युद्धक सामग्रीहरू के लाई ऊर्जा चाहिन्छ नि,
त्यो ऊर्जा त हामीसँग अहिले नै युरानियमबाट उत्पादन भइसकेको अवस्था छैन, हामीसँग कोलबाट उत्पादन, हामीसँग यहाँ भएको प्रचुर मात्राको ऊर्जा भनेको जलस्रोत हो। जलस्रोतको ऊर्जा लगेर उहाँहरूका युद्धक हात हतियारहरू चार्जिङ गर्नु पर्यो, ब्याट्री चाहियो, ब्याकअपहरू चाहियो भने त्यसलाई प्रयोग गर्ने, बाँकी भएको इन्डियामा लगेर दिने, इन्डियालाई पनि दोहोरो फाइदा। त्यस कारण यो हाम्रो अर्को जलस्रोतमाथिको लुटपाट हो, युरानियम खनिजहरूको माथिको लुटपाट हो। अब हामीलाई विकासको कुरा जुन अघि तपाईँले गर्नुभयो, के विकास छ यस्तो कुरा भएको छ भन्नुभयो नि। अब यातायातमा बाटोहरू वाइड गराउने भनेको छ, ठुल्ठुला बाटाहरू पूर्व पश्चिम राजमार्गहरू सर्टेन सेगमेन्टमा 300 किलोमिटर चाहिँ नि वाइड गराउने भनेको छ। कतिसम्म वाइड गराउने भनेको छ भने आपतकालीन विमानहरू अपहरण गर्न सक्ने समेत गरेर त्यसलाई विस्तार गरिनेछ भनेको छ। त्यो भने कि हाम्रो बजेट भाषणमै खतिवडाजीले अघिल्लो बजेट भाषणमै त्यो लेख्नु भएको छ कि विमानहरू आपतकालीन अवतरण गर्न मिल्ने गरी वाइड गर्ने भने के भन्दाखेरि हामीले बुझेको त्यस्तो त कहाँ यहाँ हुन्छ। त्यहाँ यो चाहिँ नि तपाईँको युद्धक विमानहरूलाई युद्धक हेलिकप्टरहरूलाई ल्यान्डिङ र टेकअफ गर्नको लागि बनाउन लागि हो। त्यो सर्टेन ठाउँमा मात्र त्यो बनाउनुको हामीले बाहिरको यहाँ हामी मान्छेहरूले देख्दाखेरि चाहिँ लौ बाटो बढाइदिन लागेको छ, विरोध गर्छन्, यिनीहरू विकास गर्न लागेको छ, विरोध गर्छन्। बाटो त्यस कारणले बन्दैछ। एयरपोर्टहरू हामीलाई निजगढ एयरपोर्ट पनि शङ्का छ। हेर्नुहोस्, यो अब पछिको इन्टरभ्यूमा त हामीले अध्ययन गरिसक्यो भने भनौँला, निजगढ एयरपोर्टको बनाउन खोजिया पनि सायद त्यस्तै हो कि भन्ने हामीलाई कता कता शङ्का लाग्न थालेको छ। अब यो पछि कुरा गरौँला, अहिले अप्रमाणिक कुरा तपाईँसँग नगरौँ। अनि बिजुलीको कुरा भइगयो तपाईँसँग, बाटोको कुरा भइगयो, युरानियमको कुरा भइगयो, कृषिको अहिले भूमि बैंक एकदम मैले बिर्सेँ, तपाईँले ल्याउनु भयो। अहिले भूमि बैंक भनेर एउटा ल्याइराखेको छ। सबै चाहिँ नि जमिनहरू भूमिको रूपमा त्यसलाई लिएर बैंकमा राख्ने, एकमुष्ट गर्ने। त्यो एकमुष्ट गरेर त्यसमा लगानी गर्ने र त्यो लगानीलाई अन्तर्राष्ट्रिय लगानी आकर्षित गराउने भनेको छ। त्यो भने के हो भने हामीलाई के लागिरहेको छ, मादागास्करमा एमसिसी आएपछि त्यसै गरी हजारौँ एकड, अनगिन्ती हजारौँ, तपाईँको मादागास्करको सम्पूर्ण इरिगेटेड भूमिको अधिकांश 80-90% भूमि चाहिँ नि यसै गरी एकुमुलेट गरेर 100 वर्षको लागि, एमसिसी आउने 5 वर्ष, तर उसले अघि मैले भने नि एग्रिमेन्टहरू उसले 100 वर्षको एग्रिमेन्ट गरिदिन्छ। त्यसैले यो संसदबाट पास गर्नु परेछ कि। त्यस कारण त्यस्तो एग्रिमेन्ट गरायो त्यहाँ मादागास्करमा, र त्यो भूमि सबै उनीहरूले एकुमुलेट गरेर सबै एक्सपोर्ट ओरिएन्टेड गरेर भूमि जतिमा उत्पादन भएको जति सबै उनीहरूले लुटपाट गरेर लगे। उनीहरू कहाँ, हामी कहाँ जमिन पनि हो, हामी कहाँ जल हो, जमिन हो हामी कहाँ, त्यसपछिबाट खनिज हो हामी कहाँ। त्यस कारणले भूमिमाथि पनि उनीहरूको यो चाहिँ नि दोहन चाहिँ अब सुरु गरेको छ। त्यसैले इन्डियामा पनि त तपाईँको आदिवासीहरूले छत्तिसगढमा त्यही गरिराखेका, त्यसको विरोध गरिराखेका छन् नि। त्यही मोडेल हो, यो लुटपाटको मोडेल हो। यो चाहिँ समग्रमा यो हेर्दाखेरि अब तपाईँले चाहिँ यो चाहिँ राष्ट्रको लागि घाटो यो भनिराख्नु भएको छ। भोलि चाहिँ नेपालीहरूको प्रत्येकको चाहिँ घर घरमा मिसाइल खस्ने हो कि भन्ने ढङ्गको सम्मको तपाईँले चाहिँ जो कल्पना गरिराख्नु भएको छ, यो व्यावहारिक रूपमा हेर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा अरू मुलुकहरूमा पनि यो त लागू भएको छ नि त। भनेको अरू मुलुकमा लागू हुँदाखेरि तपाईँहरूले सोचे जस्तै त्यस्तो चाहिँ समस्या सबै ठाउँमा छ र के छ? अरू मुलुकहरूमा चाहिँ के छ त? मैले अघि दुईवटा भने नि, एमसिसीको एउटा यहाँ चाइनालाई रोक्ने, एउटा यहाँको लुटपाट गर्ने। अरू देशमा चाइनालाई रोक्ने टिबेट जोडिया छैन, अरू देश, अरू जुन देशहरूमा लागू भएको छ भने छ त्यसमा छैन। त्यस कारणले त्यहाँ चाहिँ मूल त्यहाँको त्यो देशको स्रोतमाथिको लुटपाट गर्नेमा बढी सीमित छ। भूमि, जलस्रोत, तपाईँको खनिज, अब के अरे अर्को यो अरू खनिजहरू छ, सुन चाँदीहरू लगायत यस्ता चिजहरूमा लुटपाट बढी छ। हामी चाहिँ दुईवटा छ, हामी दोहोरो मारमा छौँ। त्यसो भने हाम्रो एउटा त स्रोतमाथिको लुटपाट त गर्छै गर्छ, अर्को चाहिँ नि चाइनासँग यसको टक्कर पर्छ। त्यस कारणले अरू र हाम्रो देशको अझ फरक छ र अझ हामी डरलाग्दो स्थितिमा छौँ। अब अर्को एउटा डरलाग्दो कुरा तपाईँले यो कुरा सोद्धाखेरि मलाई आयो, एउटा अर्को छ यो स्टेट पार्टनरसिप प्रोग्राममा पनि नेपाल संलग्न हुने भनेर 2019मा यो आइपिएस हेर्ने, सुरक्षा मामला हेर्ने एउटा उपमन्त्री समथिङ यहाँ आउनुभएको थियो। त्यो आएको बेलामा उहाँहरूले यो स्टेट पार्टनर प्रोग्राम पनि ल्याउनु भयो। यो ऱ्यान्डल साइबर भन्ने हुनुहुँदो रहेछ, रक्षा सहायक मन्त्री, आइपिएस हेर्ने, मैले नोट गरेर ल्याएको छु। त्यो बेलामा प्रदीप गेवाली परराष्ट्र मन्त्री, ईश्वर पोखरेल, पूर्णचन्द्र थापा हाम्रो चाहिँ
आर्मीको चिफ, उहाँहरूसँग पनि कुरा भएको थियो। त्यो कुरा हुँदाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम भनेर ल्याउने भनेर पनि कुरा भएको छ। त्यो अर्को डर लाग्दो छ। त्यो के हो भन्दाखेरि अमेरिकी जुन 50वटा राज्य छन् नि, ती राज्यहरूले सिधै नेपाल सरकारसँग सुरक्षा सम्झौता गर्न सक्ने र उनीहरूको नेसनल गार्ड भनेको त्यहाँको आर्मी हो, त्यो स्टेट आर्मी हो। त्यो नेसनल आर्मीले यहाँ चाहिँ यहाँको सुरक्षासँग साझेदारी गर्ने, तालिमहरू गर्ने, साझेदारी गर्ने भनेर नेपाल सरकार मोरलेस त्यसमा नि एग्री भएको छ भनेको छ। ल अनि यो सबैले के त सहयोग गराउने, यो सबै आइपिएसको कमान्ड अन्तर्गत हुन्छ। फेरि त्यसरी सहयोग गराउने कुरा भएको छ। त्यस कारणले हामी कहाँ र अरू देशमा भन्दा हामी कहाँ अझ फरक छ र अझ डर लाग्दो छ। रघुजी, अब चाहिँ हाम्रो समयको अन्तिम चरणमा आइपुगेका छौँ। यो जुन चाहिँ एमसिसीको कुरा अहिले जस्तो देखिएको छ, तपाईँले व्याख्या गरिराख्नु भएको छ, यो समयमा अब चाहिँ विगतमा एमसिसीको व्यापक विरोध भएको थियो, सडकमा देखिएको थियो। तपाईँहरू यसमा अभियानको रूपमा पनि लाग्नुभएको छ भन्दाखेरि अहिले भर्खरै त्यस्तो चाहिँ पहलकदमी हुने, त्यस्तो हुने सम्भावना के कस्तो छ, तपाईँहरूको तयारी के छ, यो विषयमा पनि बताइदिनुहोस् न। अब हामी त एमसिसी खारेज अभियानको एउटा प्रयत्न मार्फत एउटा प्रयत्न गरिरहेका छौँ। मार्क्सवादी एकता अभियानले नै प्रयत्न गरेका छन्। यो गर्ने भनेको त खासमा राजनीतिक पार्टीहरूले नै हो। तर राजनीतिक पार्टीहरूले धोका दिए भने मलाई लाग्छ नेपालमा ज्वालामुखी फुट्नेवाला छ। यो गाउँ गाउँमा पसिसकेका छ। यो एमसिसीको बारेमा सबै कार्यकर्ताहरूलाई, सबै सामान्य जनताहरूलाई पनि थाहा भइसकेका छ। अब कसैले पनि यो चाहिँ नि झुक्याउन खोजेर पनि यो झुक्याउने अवस्था चाहिँ छैन। यो भुसको आगो भएर धन्किया छ। हेर्नुहोस्, यसलाई संयोजन गर्ने प्रयत्न गरिराख्नु भएको छ देशभक्त साथीहरूले। विभिन्न ठाउँमा विभिन्न समुदायहरू मिलाएर विभिन्न चाहिँ नि अभियानहरू बनाएर धेरै प्रकारका अभियानहरू, ग्रुपहरू, कम्युनिटीहरू फर्म गरेर गरिरहेका छन्। अब यो चाहिँ नि भयङ्कर रूपमा पड्कनेवाला छ। यो नेताहरूको विरुद्ध पनि पड्कन्छ, यो चाहिँ नि दलालहरूको विरुद्ध पनि पड्कन्छ र यो चाहिँ नि विदेशीहरूको विरुद्ध पनि पड्कनेवाला छ। अब यो धेरै दिन टाढा छैन। नेपालीहरू स्वाधीनता प्रेमी छन्। यो समयमा त तपाईँको कोरोनाको दोस्रो लहर आइरहेको समयमा के सम्भावना छ यस्तो चाहिँ तपाईँको चाहिँ आउने, यसरी चाहिँ सम्भावना चाहिँ जनता सडकमा आउने, तपाईँले भने जस्तो त्यस्तो हुने सम्भावना छ र भने? यो बडा चुनौतीपूर्ण छ, असाध्यै चुनौतीपूर्ण छ। यो अब हामीले चाहिँ कसरी तपाईँले भने जस्तै गरी सोचिसकेका छौँ कसरी गर्ने त। अब जहिले पनि यस्तै मौकामा आउँछ यो के हो यो भनेर हामी चाहिँ नि जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरेर जनताहरूलाई कोरोनाबाट जोगाउँदै पनि, तर कोरोनाको बाउ महाकोरोना हो यो त, फेरि यसबाट जोगाउँदै मास्कहरूको प्रयोग गर्दै, सेनिटाइजरको प्रयोग गर्दै, अब जति सकिन्छ डिस्टेन्स मेन्टेन गर्दै यो उभारलाई बिस्तारै लाने उसमा छौँ। तर एउटा गजबको कुरा छ कि यो यस्तो किसिमको कोरोनाको विश्वव्यापी महामारी आएको बेलामा जतिखेर जनताहरूलाई सडकमा आउन नसक्ने अवस्था हुन्छ, उनीहरू चाहिँ नि यस्तो ऐन मौका अवसरलाई छोपेर यस्ता किसिमका तानाशाहहरूले विश्वभरि नै यस्ता कुरा गर्न सक्छन् भन्ने जुन आकलन गरिएको थियो, ठ्याक्कै त्यो आकलन अब यहाँ प्रमाणितै भयो कि अब जब जब यो लहर आउन खोज्छ, अनि उनीहरू पहिला पनि त्यस्तै भएको थियो, हामी सडकमा आउन सकेनौँ, अलिअलि आउन खोजेका थियौँ, तैपनि उनीहरूले हामीलाई आउन दिएनौँ। कोरोनाको उनीहरूका पक्षमा आउने जुलुसहरू चाहिँ जति पनि आउन पाउँथे, हामी 25 जनालाई जम्मा हुन पनि हामीलाई लखेटेको थियो यहाँ शान्ति बाटिकामा, यहाँ मण्डलामा। त्यस कारणले अब चाहिँ कोरोनाभन्दा ज्यादै ठुलो महामारी हो नेपालीको लागि। यो एमसिसी कोरोनाभन्दा धेरै ठुलो महामारी हो। कोरोनाले हामी हेलचक्राइ गऱ्यो भने 10-20 लाख नेपाली, 20-40 लाख नेपालीहरू मर्न सक्छौँ। तर एमसिसी आयो भने हामी 3 करोडै सखाप हुन्छौँ। कि त सखाप हुन्छौँ, कि त अङ्गभङ्ग हुन्छौँ कालान्तरमा। यो आजको भोलि नै भने यसले च्याप्दै ल्याइसक्यो र कालान्तरमा हामी शरणार्थी बनेर जान सक्छौँ। अघि तपाईँले एक्जाम्पल गर्नुभएको थियो, एमसिसी भन्दा पनि अमेरिकी सुरक्षा अम्ब्रेलाभित्र पसिसकेपछि, अमेरिकी सेनाहरूभित्र सिरिसकेपछि त्यहाँ भएका तबाहहरू तपाईँहरूलाई बताइरहनु पर्दैन। सिरिया हेर्नुहोस्, नजिकैको हाम्रो छिमेकी करेसाको अफगानिस्तान हेर्नुहोस्, इराक हेर्नुहोस्, यस्ता जहाँ चाहिँ अमेरिकनहरू सेनाहरू पस्छन् त्यहाँ त तबाह हुन्छ। त्यसले यो पनि सेना पसेपछि तबाह हुनेवाला छ। त्यसैले बेलैमा हामी सोच्नुपर्छ भनेर जनताहरूसँग जान्छौँ। जनताहरू पनि उभिया छन्। यहाँ विस्फोटन हुन्छ, ढिलो चाँडो डेफिनेटली हुन्छ। समय दिनुभयो, आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। नमस्कार। तपाईँलाई पनि धेरै नमस्कार। नमस्कार। हस्।